सभाका सभापतिजीलाई अनुरोध गर्दै मायाको चिन्ह ग्रहण गर्दै हुन यो रात सभामा हार्दिक अनुरोध गर्दछु। बुटोल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष श्री तुलसीराम देवानीजीलाई म अनुरोध गर्दछु। मेरो केही दुई चार कुरा राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक टिमलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष गरी आजको यस्तो निकै नै महत्त्वपूर्ण कार्यक्रमको मैले एउटा विषय जोडेर सफलताको शुभकामना दिन चाहन्छु। भर्खरै अब यो भर्खरै चर्चा भएको विषय अटो ल्यान्डको निर्माणको कुरा भर्खर निर्वाचित उम्मेद्वार पनि आउनु भएको छ, प्रदेशको मन्त्री पनि आउनु भएको छ। आगामी दिनमा ठोस योजनाका साथ यति समयभित्र सम्पन्न हुनेछ र यो वार्षिक साडा सभाले त्यसको दिशा केन्द्रित गर्नेछ भन्दै यो कार्यक्रम सफलतासँगै त्यो पनि अटो निर्भर विलेज निर्माण हुनेछ भन्ने हिसाबले शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरी मैले एक दुईवटा कुरा जोड्न चाहे, हामी आज सिङ्गो यातायात क्षेत्रलाई नै चलायमानको रूपमा विकास गर्ने हाम्रो अटो मेकानिकल क्षेत्रलाई कसरी अगाडि बढेको छ, कसरी राज्यको प्राथमिकतामा परेको छ, कसरी स्थानीय अर्थात् केन्द्र प्रदेश सरकारको प्राथमिकतामा परेको छ, योजनामा परेको छ भन्ने हिसाबको कुरा आज समीक्षा गर्ने हो भने यो गम्भीर विषय बन्न आउँछ। साँच्चै भने हामीले कुनै पनि विषय विज्ञ यदि सामाजिक पढाउने शिक्षकलाई लगाएर साइन्स पढाउन पठाइयो भने त्यसको रिजल्ट पढा के किसिमको छ भन्ने कुरा आज राज्यको निकायबाट देखिएको छ। हामीले विभिन्न नीति निर्माण गर्दै गर्दा अटो क्षेत्रका नीति बनाउँदा अथवा अटो क्षेत्रका समस्या हेर्ने कुरामा हामीसित कुनै पनि हिसाबले समन्वय गरिएको छैन। जसरी विषयहरू विचारहरू एउटा विज्ञ खडा गरेर लादिएको छ त्यसले रिजल्ट पूरा निकालेको छैन। आज देशमा बेरोजगारले बिग्रा छ, हामीले ग्यारेन्टीका साथ भन्दछौँ हाम्रो क्षेत्रमा आएर तपाईँहरूले कम्तीमा मात्र दुई वर्ष काम गर्दै गर्दा उसले आफ्नो मात्र नभएर सिङ्गो परिवारको भविष्य सुनिश्चित गर्छ। हामीले तालिम भनेर अरबौँ खर्च गरिरहेका छौँ, तालिमको आवश्यकता के हो, तालिम कसलाई चाहिएको भन्ने हिसाबले एउटा चिन्तन मनन सल्लाह नै नगरिकन एउटा बजेट निर्धारण गरेर ती कार्यक्रम ल्याएर त्यसको चाहिँ कुनै पनि फलदायी नगरेर अन्तत गर्दा त्यो तालिम लिने व्यक्ति विदेशमा जाने चाहिँ स्थिति बनेको छ। यसलाई गम्भीर रूपले यो अटो क्षेत्रका एउटा हाम्रो महासङ्घ पनि छ, विभिन्न जिल्लासम्म पनि छ, केन्द्रले महासङ्घसँग अथवा जिल्लासम्मले प्रदेश र नगरसँग समन्वय गरेर आवश्यकतालाई पहिचान गरेर समस्या के हो त्यसमा केन्द्रित भएर मैले भरतपुर महानगरपालिकाका भर्खर निर्वाचित उपमेयर उपमुखलाई के ध्यानाकर्षण गराउन चाहन्छु भने जसरी विभिन्न विधाका एउटा सेक्टरहरू चाहिँ बनाइन्छ अथवा भूमिका बनाइन्छ, बुद्धिमन्तर बनाइन्छ, आजैका नीतिदेखि यहाँले मनन गरेर अटो क्षेत्रको छुट्टै विभाग गठन गरेर त्यसको विज्ञ राख्नुभयो भने भोलिका दिनमा हामी ढोका चार्न पर्दैन होला भन्ने मलाई लाग्छ। किनकि त्यो व्यक्तिले यस क्षेत्रमा बुझेको हुन्छ, स्वयं आफै आएर यो क्षेत्रको समस्या के हो केन्द्रित भएर छलफल गर्ने केन्द्रित हुन्छ भन्ने हिसाबले यसलाई मनन गर्नु होला। र अटो क्षेत्रका विषयमा अबका दिनमा यो गर्छौँ भन्ने भन्दा पनि रेल वाइज के अबको हिसाबले यो गर्छौँ भनेर अबको हामीलाई संयोग के परेको छ भने अब बजेट आउँदैछ, त्यो बजेटमा एकैस्टेक किटान गरेरै यस क्षेत्रका विषयमा चाहिँ केन्द्रित भएर चाहिँ छलफल बनोस् भन्ने हिसाबले म जोरदार कुरा राख्न चाहे। र हामीले देशभरिबाट करिब 1 लाखदेखि 1.5 लाखको हारिमा मजदुरले रोजगार पाएको अथवा व्यवसायले रोजगार पाएको अवस्थालाई नजरअन्दाज गरेर यस विषयको नीतिगतमा नजरअन्दाज नगर्नु होला भन्ने म जोरदार साथ कुरा राख्न चाहे। र सिङ्गो क्षेत्रबाट हाम्रो मैले बुटोलको विषय जोड्दै गर्दा नेपालकै पहिलो अटो विलेज जो 2057 सालमा स्थापना भएर सञ्चालन भइरहेको छ, हामी सुरुवाती चरणमा केही अनुभव कम भए हिसाबले व्यवस्थाको पाटोमा केही अथवा चाहिँ अपेक्षाकृत ठुलो विशाल एरिया बनाउन सकेनौँ। फेरि दोस्रो अटो ल्यान्डको रूपमा विकास गर्ने गरी हामीले अवधारणा नगरसँग चाहिँ पेस गरेका छौँ, अटो विलेजको विस्तारको नीति लिएका छौँ, सोही अनुसार हामी अगाडि बढ्दैछौँ भन्ने हिसाबले यहाँलाई जानकारी गराउन चाहेँ। त्यस्तै गरी आजको सिङ्गो देशको शैक्षिक नीति शिक्षा प्रणाली नै अव्यवहारिक बेरोजगारको भट्टीखाना हुँदै गर्दा हामीले व्यावहारिक शिक्षा अटो स्कुल स्थापना गर्ने गरी योजना हिसाबले हामीले कार्यशक्तिको निर्णय गरेर अगाडि बढेका छौँ। अब हामी चाहिँ स्थानीय सरकार प्रदेश केन्द्र सरकारसँग समन्वय गरेर त्यसलाई देशभरि नै दक्ष जनशक्ति प्रदान गर्ने गरी अटो स्कुलको सञ्चालन गर्न सफल हुनेछौँ भन्ने हिसाबले एउटा उद्देश्य लिएर हिँडेका छौँ। त्यसमा पनि यो चिन्तन अनुसार व्यवसाय सङ्घले अथवा सम्बन्धित निकायले सहयोग गर्नुहुनेछ, सल्लाह दिनुहुनेछ, सुझाव दिनुहुनेछ भन्ने कुरा अपेक्षा लिँदै यहाँको यो कार्यक्रम भव्य सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्त धन्यवाद, जय अटो। यहाँबाट यहाँ पहिला निर्वाचित हुनुहुने उपमेयर हुनुहुन्थ्यो त्यतिखेर देवी गावाली, हामी नगर मनमा गएर कार्यक्रम गरेका थियौँ, उहाँको पालादेखि हामीले अटो ल्यान्डका मुद्दाहरू उठाएका थियौँ,
के हो र किन हुनु पर्छ भन्ने दुई चार जना मध्ये म पनि पर्दछु म अहिले काठमाडौँबाट प्रतिनिधित्व गरेर आएता पनि म यही महानगरपालिकाको अठाएको निवासीमा व्यक्ति हुँ र हामीले नेपालभरि अटोल्यान्ड हुनु पर्छ भन्ने 2054 सालदेखिको हाम्रो माग रहिरहेको थियो त्यस वक्तमा हामीले काठमाडौँमा पनि कोसिस गरेका थियौँ हाम्रा अङ्ग्रेजहरूले अलिकति बाटो मिलाइदिनु भयो हामीलाई अहिले सुकुम्बासी बसेको बस्ती बसेका टोलहरूमा केशव स्थापित मेयर हुने बेला त्यतिखेर 54 सालमा हामीलाई अटोल्यान्ड यहाँमा आएर बस्नुहोस् तपाईँहरू भनेर एउटा सम्झौता गर्ने अवस्थामा अग्रजहरू एकै ठाउँ बसेर व्यवसाय हुँदैन भन्ने त्यस कारणले हामी पछि पऱ्यौँ र काठमाडौँले अटोल्यान्डको एकदम यसको पीडा भोग्दा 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 देशभरिका साथीहरूले अटो मेकानिक्सहरूले भोग्न नपरोस् भनेको भन्ने हेतुका साथ हामीले अटोल्यान्डका मुद्दाहरू अगाडि बढाएका हौँ यहाँ अटोल्यान्ड लगभग लगभग टुङ्गिसकेको अवस्थामा सिर्जना भइसकेको छ केही केही कारणले अवरोध रह्यो होला ती अवरोधहरूलाई अहिले नगरपालिकामा महानगरपालिकामा आउनुहुने युवा नेतृत्वहरूले जोस जाएका साथ यसलाई टुङ्ग्याउनु हुनेछ र यहाँका सबै यत्र तत्र छरिएर रहेका हामी अटो मेकानिक्स व्यवसायहरू हामी चाहिँ त्यो अटोल्यान्डमा गएर आफ्नो पेसा र व्यवसायहरू गर्न सक्षम हुनेछौँ र त्यतिखेर यहाँलाई अहिले त हामी यहाँको कार्यकाल सफलताको शुभकामना दिउँला त्यतिखेर हामी वास्तविक शुभकामना दिन फेरि अटोल्यान्ड गरेपछि हामीले एउटा भव्य र सबै कार्यक्रम गरेर यहाँलाई शुभकामना दिनेछौँ तसर्थ त्यतातिर यहाँको ध्यान जानेछ मलाई आशा र विश्वास छ हामीले अटोल्यान्ड भनेर तोकिएको हेरेको र कार्य अगाडि बढाएको ठाउँमा नसक्षम भए पनि यही संस्थाका निवर्तमान अध्यक्षले प्रतिनिधित्व गर्नुभएको छ अब तपाईँलाई हामीले हिजोसम्म अटो मेकानिक व्यवसायहरूको नेतृत्व गर्नुहुन्थ्यो तपाईँले राम्रो काम गर्नुभयो भनेका छौँ तर यो अटोल्यान्ड तपाईँको कार्यकालमा कार्यकाल 5 वर्ष हामी पुग्दैनौँ तपाईँ एक दुई वर्षभित्रमा तपाईँले अटोल्यान्ड गराउनुलाई मैले आफूलाई विश्वास लिएको छु सम्पूर्ण अटोल्यान्डले दिनुभएको छ तसर्थ तपाईँको दिन रात अन्त अरू कुरामा ध्यान नजाओस् यो अटोल्यान्ड अटोल्यान्डको वास्तविक रूपमा बनाएर यहाँले अगाडि बढाउनुहुनेछ हामी अटोल्यान्ड कस्तो हुन्छ भन्ने कुराहरू यहाँ अहिले नवनिर्वाचित साथीहरूलाई धेरै जानकारी नहुन सक्छ हामी बुटौलको बुटौलको उदाहरण दिन सक्छौँ भराइको उदाहरण दिन सक्छौँ तुलसीपुरको उदाहरण दिन सक्छौँ अहिले बन्दै गरेको लगभग लगभग अब टुङ्गिने अवस्था रहेको हेटुडाको अटोल्यान्डलाई उदाहरण दिन सक्छौँ सबैका कमी कमजोरीहरूलाई हेरेर ती कमी कमजोरीहरू नजरै हुँदैन यो केन्द्र हो नेपालकै केन्द्र भएको कारणले गर्दा यो केन्द्रलाई वास्तविक सबै कुराको केन्द्र बनाउनको लागि पनि यो अटोल्यान्ड नमुना मिल्नेछ भन्ने आशा र विश्वास मैले लिएको छु र मैले अब धेरै लामो बोलिनँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यहाँ हुनुहुन्छ बागमती प्रदेशको हामीलाई एउटा कठिनाई अटो मेकानिक्सहरूलाई एउटा कठिनाई कस्तो छ भने हामी सेवामूलक उद्योग हो साना उद्योग हौँ भन्दा हामी उद्योग मन्त्रालय अन्तर्गत दर्ता भइरहेका छौँ अहिले आएर एक दुई वर्षमा आएर के भन्न थाल्यो भने तपाईँहरू यातायात मन्त्रालय अन्तर्गत पनि दर्ता हुनुपर्छ भनेर हामीलाई दर्ता गर्ने बेलामा यातायात मन्त्रालयमा पनि दर्ता गर्नु पनि व्यस्त विभागमा भन्ने यो कन्ट्रोभर्सी कुरा आएको छ हामी पेसागर छौँ सेवामुखी व्यवसाय गर्नेहरूलाई सेवामूलक उद्योगहरूमा दर्ता गर्ने हो कि उद्योग मन्त्रालय गर्ने हो भोलि एक आपसमा रिलेट त सबै मन्त्रालय नै हुन्छ मानव जीवनमा उद्योग जीवनमा तर तत्त कहाँ कहाँ हो त्यो मात्रै गर्नुपर्ने ठाउँमा अहिले आएर यातायात व्यवस्था विभागमा पनि दर्ता हुनुपर्छ अनिवार्य भन्ने कुराहरू उद्योग विभागले नियमावली बनाएको छ अत्यन्त लोकमूलक रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र म आर्य भाइ हाम्रा सदस्यजीलाई पनि यो शुभकामना दिन चाहन्छु सर्वप्रथम त म यहाँहरू उपस्थित हुनुभएको छ यहाँको 21 औँ वार्षिक सभासँग अत्यन्त सफलतापूर्ण सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु यो मानेमा कि यहाँहरूले यो वार्षिक साझसभा भएको हुँदाखेरि यो वार्षिक साझसभामा यहाँहरूले यो संस्थालाई कुन बाटोमा लैजाने हो आगामी दिनमा कसरी लैजाने हो भन्ने यो मार्गनिर्देश आजको यहाँको यो साझसभाले दिनेछ भन्ने मैले बुझेको छु मैले लिएको छु र यो साझसभामा यो संस्थाले गरेका कार्यको समीक्षा यहाँले गर्नुहुन्छ
संस्था कसरी चलेको छ, संस्थाको विधानहरु संस्था चलेको छ कि छैन, र आगामी दिनलाई चाहिँ कसरी लैजाने भन्ने कुराको मार्ग निर्देश गर्ने पनि आज यहाँको चाहिँ यो चाहिँ सभा हो। त्यसकारण यहाँहरु यो चाहिँ बन्द सत्रमा यहाँहरु खुलेर बहस छलफल गर्नु हुनेछ, यो मैले विश्वास दिएको छु। र अब यो संस्थाको म विगत लामो समयदेखि हाम्रो चाहिँ चरणदाई यहाँ संस्थाको सदस्य हुनुहुन्छ, उहाँको पालादेखि यो संस्थाको म कानुनी सल्लाहकार, म जब यो संस्थाको कानुनी सल्लाहकार भएँ त्यो बेलादेखि नै मलाई लाग्छ यो अटोल्यान्डको विषयवस्तु उठिरहेको थियो। आज मलाई लाग्छ यो 15-20 वर्ष भइसक्यो अटोल्यान्डको समस्या अझै पूर्ण भएको रहेछ भन्ने कुरा मैले बुझेँ। त्यस कारण लाग्छ मलाई अब आउने हाम्रा यहाँ उपरोकुन छ यो भरतपुर महानगरपालिकालाई यहाँको एजेन्डा छ स्मार्ट सिटी बनाउने यहाँको लक्ष्य हो। यो लक्ष्य अन्तर्गत मलाई लाग्छ यो अटो ल्यान्ड पनि यो यसलाई व्यवस्थापन गर्नु पनि यो एउटा महत्त्वपूर्ण पाटो हो। त्यस कारणले यहाँको कार्यकालमा ढिलो नगरिकन फेरि अवेर भयो भने चाहिँ यहाँले हामी भ्याइएन भन्नुहुन्न 5 वर्ष कार्यकालभित्र, त्यो भित्र पनि छोटो समयमा चाहिँ यहाँले यो अटोल्यान्डलाई व्यवस्थापन गरेर कहाँ बनिराखेको छ त्यसलाई चाहिँ पूर्ण रूपमा दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो संस्थाकै निवर्तमान अध्यक्ष अहिले चाहिँ कार्यशील यो वडा नम्बर 3 को चाहिँ सदस्य पदमा पनि निर्वाचित हुनुभयो, मलाई लाग्छ उहाँ बुझेको व्यक्ति हुनुहुन्छ, यसलाई गाइडलाइन दिने व्यक्ति हुनुहुन्छ कि उहाँको हातमा मात्रै केही हुँदैन, तथापि उहाँले यो अटोल्यान्ड भन्ने विषयवस्तुको बारेमा यसलाई चाहिँ आफ्नो चाहिँ प्राथमिकता राखेर कार्य गर्नुभयो भने मलाई लाग्छ एक दुई वर्षभित्र यहाँले यो सफलता हासिल गर्नु सक्नुहुनेछ। र यो विषयवस्तु अर्को साधारणसभा अथवा अब आउने 2-3 वर्षको साधारणसभा नउठोस् भन्ने पनि म यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र विशेष गरेर यो मेकानिकल व्यवसाय सङ्घले यति धेरै साथीहरूलाई चाहिँ यसले रोजगार दिएको छ, र यो रोजगार दिनको लागि अझ बढी म के निवेदन गर्न चाहन्छु भन्दाखेरि यदि प्राविधिक शिक्षालय खोल्ने कुरामा आगामी दिनमा दक्ष जनशक्ति दक्ष प्राविधिक उत्पादन गर्ने कुरामा पनि सङ्गठनले अझ अग्रगतिमा चाहिँ काम गरोस् भन्ने चाहन्छु। आज अहिले पनि अहिले यहाँ के छ त भन्दा सिकेको आधारमा प्राविधिक उत्पादन भएको छ, अब पढेर अध्ययन गरेको आधारमा र सिकेको आधारमा दुइटै कुरा चाहिँ यसले उत्पादन गर्न सक्यो भने मलाई लाग्छ चितवन यस्तो एउटा ठाउँ हो पूर्वबाट आउँदा र पश्चिमबाट आउँदा पनि मध्य भागमा पर्ने ठाउँ, यहाँ यसको सम्भाव्यता चाहिँ यहाँ जाँदाखेरि चाहिँ हाम्रो चाहिँ साधन चाहिँ राम्रोसँग बन्छ, यहाँ साधन बनाइसकेपछि चाहिँ हाम्रो साधनले टिकाउ हुन्छ भन्ने कुराको महसुस यहाँहरूले दिन सक्नुपर्छ र त्यो दिन सक्नुहोस् र त्यो विषयवस्तुमा यहाँहरूले विशेष यो बन्द सत्रमा छलफल गरेर यसलाई चाहिँ एउटा एजेन्डाको रूपमा अगाडि बढाएर आगामी दिनमा प्राविधिक शिक्षालय जुन मेकानिकलहरू उत्पादन गर्ने प्राविधिक शिक्षालय यो चितवन जिल्लामा यहाँले चाहिँ सञ्चालन गर्न सक्नुहोस् र यो एजेन्डा बनाएर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। विशेष गरेर अब अहिलेको कार्यहरू साथै अटोल्यान्डका कुराहरू यहाँ राख्नुभएको छ, यहाँहरूले जुन चितवन अटो मेकानिकल व्यवसाय सङ्घलाई सम्झिएर टाढा टाढा बढाउनु भएको छ यहाँलाई हार्दिक धन्यवाद गर्न चाहन्छु एउटा पूर्व अध्यक्षको हिसाबले। र नेपाल अटो मेकानिक व्यवसाय महासङ्घका आदरणीय अध्यक्षज्यू मन्त आसिन हुनुहुन्छ, उहाँले महासङ्घले गरेका अहिलेसम्मका कार्य प्रगतिहरू उहाँले बताउने नै हुनेछ। महासङ्घ यो असहज परिस्थितिमा पनि यसले आफ्ना सदस्य संस्थाहरूलाई एकबद्ध गर्दै र त्यहाँ परेका समस्याहरूलाई के कसरी कुन रूपले एउटा समाधान गर्न सकिन्छ भन्ने उद्देश्यले अगाडि बढेको छ र आगामी दिनमा महासङ्घले अझ मूर्त रूप लिनेछ भन्ने म विश्वास गर्न चाहन्छु। र धेरै अटोल्यान्डका कुरा आइरहँदा अहिले जुन खालको नेपालमा भित्रिएका गाडीहरूमा प्रविधिको विस्तार भएको छ, ती प्रविधिलाई सुहाउँदो हामी आफू बन्नुपर्ने पनि जरुरत छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेकानिक साथीहरूलाई म के भन्न चाहन्छु भने अब हामी पिएस 6 बढेको जुन पिएस 6 यो सरकारले लाँदैछ, हामी त्यसमा
Kurang-kurang, kalau saya ambil, biasanya kalau daerah kesel, kurang-kurang saja,
Sama
sahur pada ini semua ini mana ya masa itu istar pinti awasta sebeli, pasi biar ceris pada gua hari beri, hari ceris pada gua hari, kaya istar itu, mana parah ini, mana ceris pada gua kaya ini, udah udah mulai sama lagi sebeli, umur saya istar bandung ini kiri itu tuh hari ini sahur bisa aku khasa apa ini, ani udah jadi misteri lagi tuh hari pada ini beri, gua kok tuh istar ini gua ama, ini taruh udah istar, tuh istar ini gua ama tamu ke taruh, lopo tuh taruh udah taruh mah, ini taruh sebeli. Poin itu sama lagi sih, gadis star bayar aja, umur sekali star bayar aja, ekse poin dari sama lagi star. Kita saman mandor aja, bawa aja. Samosir kayak apa nih? Saman nomor rakyat apa nih? Dosa pramedi barang itu saman border apa? Munna nih sih, mandi kurang pramedi tuh. Saman itu munastar saman itu kayak gitu, cair cair. Tapi sam-samnya, kamu nih, star kok kamu nih udah bisri kok? Dosa itu nama lo bukan apa nih, ke saman lo puni order orang. Jadi sekarang, kiri macet, kiri apa sahaja, kiri macet nih, sewari sahaja, doni aja, saman, lini sama-sama ini, ku misteri nama siapa nih, ambil sendiri aja, ambil, normal misteri, mana nama, normal misteri, mana punya, mana punya cawan deh, kyo asta ke sini aja, banyak aja. Kalau kyo asta, lah ya, ambil nira, ke sini, tapi ambil sendiri, sudah terlalu bisa. Dua bulan, empat bulan, misteri kerja boleh sih, dua bulan saja kerja boleh sih, terus itu, masa kerja saya kira berapa lama tuh? Upacara, Sri, Citra Sen, Adikari Jilai, apna suka kerja mana mantap berakhir di mana mah, hari ini kontrol juga. Sarapan itu mah, tapi yang milih mau tuh punya kerja kan, otom mekanikal, paniku, ya desa ini samriti. Kas kali udah baru tanda tuh mau tuh pulang pemikiran di rumah karena tabur bebas lagi. Jadi esko perbadar kas deh milih ya. Ratape ani jernih pasi. Permalin none bawasta semua abisik berne. Ausandi upacara deh pun khadya nanti pun milih ya. Suka mau ya karena kas kecuali orang jani tabur gue udah mau tuh pulang pemikiran bebas lagi. Kain kau teh rukio royo mana? Tuh pikas lah hari pura pergi di mana nih? Tapi kau mau tuh pura jendro? Tapi sekarang tuh kau kain kau teh masih di bandar negara teh apik suhut tuh bandar royo mana? Yuk dia bandar mana? Saatan suruh perincalan karena masih orang royo itu yuk mau tuh pura swasta royo mana? Kau yang bikin tuh. Karena dari pura ada air segitiga jam, yang kau puna satu kesa. Salah sudah, yo mana orang panik aku bakar tu nama nirbaji, bigat ke lokter kura tantra, prapti bayi seksi, ek kari kal, sempurna kali tu sura abadi nirbajan ma, ayat aku asa merasa ragu, yang bintro mereka mana orang panik aku mereka bimbingan swasta, dan naga di kuli ragu sewa di perkiraan itu. Ya sehingga ada konten boleh citon bersi, yo berkurang mana tadi kali, naik lebat jangan pergi orang lain cair itu boleh macam, tiap kesma tiap ada orang mohon boleh macam, yang mau tu pergi bisa pergi langsung. Yang ni, bigot, mana suni, tapi biarlah dia hendera, lupa terpasi ku, nirpoido nirbaan tepun. Bigger pun jangan pergi di ini udah, citon order website, order lain istapan juga nih jadi zaman tuh baru mulai kucap, tuh zaman tuh kau udah antim perinam nama tuh ikalda, dia suka sakar atau ngeroy udah, dapat pergi ke guna asal nonu, suara video mana lagi, nggak perlu main orang tadi kan tuh boleh di luar jangan bayi sakit pasi, gadis samiti. अरे निवर्तमान परिस्थितियों पर भी क्या बनियों जिसको कार्य विधि के बारे में क्या किस्म तब वो ले यही ऐसे ही कुछ सरकार रखने वाला था चीज और लाई अरे दस नंबर को वाला चीज जानू बाती हूँ दस नंबर को वाला मान और पानी का को प्रबंधक वाला आधार में कार्य समिति बनने भाई
को एउटा सदस्य माग्नु भएको थियो र विशेष गरेर म यो परिषद अहिलेको नवनिर्वाचित महानगरपालिकाको पहिलो परिषद योजना आयोजनाहरू छनोट गर्ने प्रक्रियामा सुरु भइसकेको छ यसमा सरोकार राख्ने र विशेष गरेर वार्ड नम्बर 3 का त्यो अर्डिनेन्स क्षेत्र परि भएको हुनाले त्यसलाई विशेष महत्व राखेर एउटा युवा व्यवसायिक नेतृत्व आउनु भएको छ यसलाई म यहाँप्रति अनुरोध गर्न चाहन्छु र अर्डिनेन्स विषय म भरतपुर महानगरपालिका वार्ड नम्बर 21 को नेतृत्व गरेको एउटा जनप्रतिनिधि मलाई केही कुराहरुको मते आंशिक थाहा छ म समितिमा यसको सुरुवाती चरणमा अर्डिनेन्स भरतपुर महानगरपालिकालाई आवश्यक छ छरिएर तपाईहरु सहकारी आर्थिक रूपमा पनि अर्डिनेन्सको सहकारी बन्नु भएको छ त्यो अर्डिनेन्सका व्यवसायहरुले छरिएर रहेका साधन स्रोतहरुको त्यसका मर्म सुधार त्यसका विविध कुराहरु त्यसका सामग्री देउ खरिद देउनेहरु सबै एउटै थलोमा गर्नुपर्छ भन्ने माग र त्यसले गर्दा भरतपुर महानगरपालिकाले यहाँले भनेको जस्तो महानगरपालिकाले सोचेको स्मार्ट सिटी र सफा सुन्दर भरतपुर समृद्धि भरतपुर बनाउनले एउटा महत्त्वपूर्ण पाटो को भूमिका निर्वाह गर्छ भन्ने जनप्रतिनिधि बुझेको छ तपाईहरुको अपेक्षा थियो त्यो आधारमा मैले करिब करिब तपाईहरुको यो कार्यस्थल आजको समारोहको 2 किलो पश्चिमपट्टि 2 किलोमिटर पश्चिममा त्यो नारायणीको तटमा अवस्थित रहेको सामुदायिक वन भित्र रहेको 36 बिया जग्गामा त्यो समझदारले सम्झौता गरे कुरामा 20 बिया जग्गा अर्डिनेन्सलाई छुटाइएको र डीपीआर गरी 1 करोड 32 करोडको लागत स्मेट तयार भयो र ईआईए गर्ने क्रममा अगाडि बढेर त्यसको अन्तिम फाइनल नआयो र मैले हिजो तपाईले आमन्त्रण गर्ने क्रममा अटोलेनको विषय मैले जोडे म एउटा विगतको निवर्तमान वार्डदेश पनि भरतपुर महानगरपालिकाको प्रतिपक्षी दलको भूमिका भएको हुनाले मैले वार्ड नम्बर 21 मा नगरसिंह भरतपुर महानगरपालिकाको गौरव र महत्त्वपूर्ण योजनाहरुको छलफल गर्ने कुरामा मेरो सहभागी थियो केही कुराहरु हामी अटोलेनको सुरुवातीको चरणमा म छलफलमा सहभागी थिए पछि समिति बन्ने क्रमलाई त्यसका मापदण्ड कार्यदिशा कार्यक्षेत्र कसरी बन्यो त्यो एउटा तहले बनेको छ त्यो आधारमा पछिल्लो चरणमा मेरो सहभागी भएन त्यो समितिले कहाँसम्म काम पुर्यायो र मैले के भाछ अटोलेनको कुरा भरतपुर महानगरपालिकाको व्यवसायिकको भन्ने कुरा भइसकेपछि ईआईको रिपोर्ट नआइसकेपछि अलि अत्यन्तै कामहरू अस्तिको भएको अवस्था अहिले साथीले त भन्नुभयो ईआईको रिपोर्ट नै आएको छ यस्तो होइन ईआईको रिपोर्ट आइसकेको छैन र तपाईहरु जहाँ अवस्थित छ म विशेष गरेर सरकारवाला वडामा चाहिँ त्यहाँका टोल विकास लगाएका त्यहाँका नागरिक जनताले त्यसको अवरोध गरेको छ भन्ने पनि एउटा कारण उठेको छ त्यो तगत ठाउँमा कार्य समिति अब निर्माण तत्कालै होला हिजोका कार्य समितिहरु जनप्रतिनिधिका आधारमा ल्याउने कुरामा निवर्तन भइसक्नु भएको छ नयाँ अब त मैले कार्यविधि हेरेको छैन त अटोलेन समितिले त्यसलाई त्यो त्यसको बनोट विधि विधान र कार्यविधि कस्तो बनेको छ तत्काल काम कसरी हो पहिला त्यसलाई फेरि नयाँ गठन संरचना कार्य समिति त्यसको सञ्चालन समितिलाई तय गर्नु पर्यो त्यसपछि अगाडि जाने कुरामा अब नगर परिषदमा कार्ययोजना गर्दा अटोलेनको पनि सम्बन्धित वार्डले सरकारवाला भएको हिसाबले तपाईहरु 2 नम्बर 3 नम्बर 1 नम्बरले मात्र पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नलाई म अनुरोध गर्न चाहन्छु र अर्को कुरा अहिले मैले राखे टोल विकास र त्यहाँका नागरिकहरूको अलिकति भूमिकामा विरोध र अप्ठ्यारो परेको कारणले त्यसलाई अगाडि बढाउन सकेको छैन भन्ने कारणहरू दुई तिनवटा उल्लेखित भएका छन् र सामुदायिक वन भएको हिसाबले वनको क्षेत्रमा तपाईहरुले महानगरपालिका भित्रको भूभाग जे जे भए पनि विभिन्न संस्थासँग सहकारी कार्यालयसँग सहकारी गर्नुपर्ने दायित्व र जिम्मेवारी